क्वेशन यहाँ भनेर सुनाइदि रहेछु जस्तै जर्नल पनि हामी गर्न गइराछौ हिजो क्लास पनि गरेका थियौ जस्तै फर्निचर कस्टिङ 4000 वेयर सोल्ड फर रुपीस 3500 एरर फर्निचर चाहिँ 4000 को फर्निचर चाहिँ हामीले 3500 मा बेच्यौ रे भन्नुको मतलब लस मा बेच्यौ अब हामीलाई क्वेशनमा प्रॉफिटमा बेचेको केस पनि हुन सक्छ लसमा बेचेको केस पनि हुन सक्छ अब यो लसको केस आए अब यो लसको केसमा हामीले कसरी गर्ने पहिला यसको सिकौं अनि म प्रॉफिटको केस पनि भन्दिन्छु यो क्वेशनमा नभए पनि जस्तै ए नम्बरमा फर्निचर हामीले बेचे कति पैसा आयो हामीलाई क्यास अकाउन्ट डेबिट हामीलाई 3500 आउँदैछ हेर त 3500 क्यास अकाउन्ट डेबिट अनि हामीलाई लस भइराछ त्यहाँ लसलाई प्रॉफिट एन्ड लस अकाउन्ट भनेर डेबिटमा लेख्ने यो प्रॉफिट एन्ड लस अकाउन्ट लेखेको यसलाई फुल फर्म पनि तिमीहरूले लेख्न सक्छौ है जस्तै पी स्लाइस एल भनेको प्रॉफिट एन्ड लस भनेको अब यसलाई फुल फर्म लेख्दाखेरि चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट लस अकाउन्ट डेबिट यो 500 प्रॉफिट एन्ड लस 500 टू हाम्रो फर्निचर फर्निचर कतिको गयो हाम्रो फर्निचर अकाउन्ट हाम्रो 4000 को फर्निचर गयो क्रेडिट साइडमा 4000 क्रेडिट साइडमा 4000 है यो हाम्रो लस हो डेबिटमा प्रॉफिट एन्ड लस आउनुको मतलब त्यो लस हो भनेर बुझिन्छ यो कुरा क्लियर हुनु पर्यो अब यही फर्निचर यदि हामीले प्रॉफिटमा बेचेको भए फर्निचर कस्टिङ 4000 वेयर सोल्ड फर रुपीज 4200 भनेर क्वेशनमा आएको भए त्यसको के हुन्छ त्यसको नि म कन्सेप्ट भनिदिन्छु जस्तै फर्निचर कस्टिङ 4000 वेयर सोल्ड फर 4200 भनेर यदि क्वेशनमा आएको भए अब यसको चाहिँ यस्तो हुन्छ हेर क्यास अकाउन्ट डेबिट भनेर 4200 आयो टू फर्निचर फर्निचर भनेर क्रेडिट साइडमा 4000 टू प्रॉफिट एन्ड लस भनेर क्रेडिटमा 200 हो यो क्रेडिट साइडमा आएको प्रॉफिट एन्ड लसले चाहिँ प्रॉफिट भन्ने कुरा बुझाउँछ है जस्तै हेर प्रॉफिटको जर्नल क्यास जति आउँछ त्यसलाई डेबिट गर्नु पर्यो अनि फर्निचरको कस्ट जति छ फर्निचरको वर्थ जति छ त्यसलाई चाहिँ हामीले क्रेडिट गर्नु पर्यो के फर्निचर भनेर जस्तै यहाँ फर्निचर 4000 को 4000 क्रेडिट गर्यो क्यास जम्मा 3500 मात्र आयो 3500 मात्रै डेबिट गरे अब डेबिटमा पैसा पुगेन के कारणले लस लस डेबिटमा हुन्छ अब मैले इक्जाम्पल लिएकोमा हेर फर्निचर कस्टिङ 4000 वेयर सोल्ड फर रुपिज 4200 भनेर अब यहाँनिर हेर कति पैसा आयो सेल्स गर्दा 4200 आयो 4200 फर्निचर कतिको गयो फर्निचर भनेर हामीले 4000 अब क्रेडिट साइडमा पैसा पुगेन हेर क्रेडिट साइडमा के भयो हामीलाई प्रफिट भयो प्रफिटलाई क्रेडिटमा मेन्सन गर्ने यस्ता जनाले हामीले अगाडि पनि गरेको छौँ वा यो लसको यो प्रफिटको यो दुइटै प्रफिटको कस्तो हुन्छ लसको के हुन्छ हामीले सिक्यो अब भोलिको क्वेसनमा तिमीलाई फर्निचरको ठाउँमा के कम्प्युटर आउला भेहिकल आउला इक्विपमेन्ट आउला प्लान्ट एन्ड मेसिनरी आउला यो कुरा चाहिँ तिमीहरू आफैले बुझ्नु पर्यो फिक्स एसेट्सको नेम चेन्ज हुनसक्छ अनि अमाउन्टहरू चेन्ज हुनसक्छ जस्तै 5000 को 4500 सेल्स गऱ्यो भन्दा 5000 को 5400 सेल्स गऱ्यो भन्दा अब जर्नल यही कन्सेप्टमा हो है अब नाइरेसन त हामीलाई लेख्न आइहाल्छ मैले नाइरेसन लेखिनँ जसलाई आउँदैन जसले फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ जति विद्यार्थीहरूले अब उसले के गर्नु पर्यो भने बिङ लेख्नु पर्यो क्वेसन सार्नु पर्यो बिङ फर्निचर कस्टिङ जस्तै अब यसमा चाहिँ हेर्नु है बिङ फर्निचर सोल्ड भनेर मात्रै लेख्नु पर्यो जस्तै अब बुझ्ने स्टुडेन्टले चाहिँ बिङ फर्निचर अब म लेखिदिन्छु यो एउटा लेखौँ ल बिङ अब यो के को जर्नल गरेको त त्यही त हामीले नाइरेसन लेख्ने हो फर्निचर हामीले बेचेको जर्नल गरेको हो त्यही भएर अब बिङ फर्निचर सोल्ड सर्टकटमा यति लेख्नु भए नि हुन्छ वा अझ राम्रो लेख्ने हो भने बिङ फर्निचर सोल्ड एट अ प्रॉफिट ए सॉरी एट अ लस बिङ फर्निचर सोल्ड एट लस बिङ फर्निचर सोल्ड एट लस भनेर लेखिदिनु सकियो ल फिनिस्ड लसमा बेच्यौँ हामीले फर्निचर बी नम्बरको बी नम्बरको अब हामी जर्नल गर्न गइरहेका छौँ है यो लाइनमा तानेर सिधै गर्दै जानुभयो नि हुन्छ मैले प्रष्ट देख्नुहुन्छ भनेर मैले यो लाइन पनि बिचबाट तान्दे अब नेक्स्ट क्वेसन सुरु हो भनेर नेक्स्ट जर्नल अब बी नम्बरमा सोल्ड गुड्स टु स्याम 9000 स्यामलाई हामीले 9000 को सामान बेच्यौँ स्यामलाई हामीले 9000 को सामान बेच्यौँ क्रेडिट ट्रान्जेक्सन हो है यो क्यास आएको छैन किनकि नेम अफ पर्सन मेन्सन भइसक्यो क्वेसनमा भनेपछि यो क्रेडिट ट्रान्जेक्सन हो अब क्रेडिट भोलि पर्सि स्यामबाट हामीलाई पैसा आउँछ भोलि पर्सि आउँछ त्यही भएर स्याम भनेको डेटर्स हो डेटर्सलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो स्याम अकाउन्ट डेबिट 9000 स्यामबाट हामीलाई 9000 आउँछ भोलि पर्सि टु के कारणले आउँछ सेल्स हामीले सेल्स अकाउन्ट क्रेडिट सेल्स गरेको हो सेल्स गरेको हो सेल्स अकाउन्ट क्रेडिट अब बिङ गुड सोल्ड टु स्याम बिङ क्वेसन सार्नुहोस् बिङ सोल्ड गुड्स टु स्याम भनेर क्वेसन सार्नु सक्यो
अमाउंट छोड्नुस् अरु बाकी क्वेशन सार्नु पर्यो है यो पनि फिनिश्ड अब सी नम्बरमा हेरौं है क्याश विथड्र फ्रम बैंक जस्तै क्याश विथड्र फ्रम बैंक अब अर्को एउटा म बी नम्बर के भन्ने छु गुड सोल्ड टु स्याम भन्दा स्यामलाई उदाहरणमा बेचेको जस्तै गुड सोल्ड अन क्रेडिट भन्यो भने चाहिँ हामी यहाँ स्यामको ठाउँमा डेटर्स लेख्नु पर्छ है गुड सोल्ड अन क्रेडिट रुपीस 9000 भन्यो भने सामान चाहिँ हामीले 9000 को उदाहरणमा बेच्यौ भनेर भन्यो भने यो स्यामको ठाउँमा हामीले के लेख्नु पर्छ डेटर्स लेख्नु पर्छ किनकि यो स्याम भनेको स्यामलाई यो क्वेशन पनि हामीले उदाहरणमै बेचेको यो क्वेशन पनि हामीले उदाहरणमै बेचेको 9000 को सामान उदाहरणमै बेचेको तर किन यहाँ स्याम लेख्यो किन डेटर्स लेख्यो नि किनकि यो स्याम भनेको डेटर्स हो नि त स्यामबाट भोलिपर्सि पैसा आउँछ गुड सोल्ड अन क्रेडिट आरएस 9000 भने त डेटर्स को नाम नै छैन कोबाट भोलि पैसा आउँछ नि हामीलाई थाहा छैन तर भोलि त पैसा आउँछ कोही न कोहीबाट त्यस्तो बेलामा चाहिँ हामीले डेटर्स भनेर मेन्सन गर्नुपर्छ त्यही भएर डेटर्स लेख्नुपर्छ अहिले डेटर्स को नेम त छ यहाँनिर स्याम त्यही भएर हामीले स्याम लेखेको जर्नलमा अब नेक्स्ट जर्नल हेरौँ क्याश विथड्र फ्रम बैंक फर अफिस युज भनेको मतलब बैंकबाट पैसा झिक्यो अफिस प्रयोजनको लागि यो हामीले इच एन्ड एभ्री ट्रान्जेक्सनहरू जर्नलहरू यो अकाउन्ट बुकमा जे पर्छौँ सबै अफिस रिलेटेडै हो अफिसकै हामीले हिसाब किताब गरेर सो अब हाम्रो यसमा के हुन्छ क्यास डेबिट हुन्छ क्यास आएको हो क्यास अकाउन्ट डेबिट टु बैंक बैंक अकाउन्ट क्रेडिट हाम्रो 8000 अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा क्यास अकाउन्ट डेबिट टु बैंक अकाउन्ट अब फर पर्सनल युज भनिदिन्छ फर प्राइभेट युज भनिदिन्छ फर डोमेस्टिक युज भनिन्छ अब घरमा ल्यायो भने अब अफिसमा पैसा आएन हामीले इच एन्ड एभ्री ट्रान्जेक्सनहरू अफिसको हिसाब किताब गरेर अब घरको प्रयोजनको लागि फर पर्सनल युज फर डोमेस्टिक युज फर प्राइभेट युज भनेर क्वेसनमा आयो भने चाहिँ त्यसको जर्नल के हुन्छ भने ड्रइङ अकाउन्ट डेबिट गर्नुपर्छ है त्यसको त्यस्तो जर्नलमा चाहिँ हामीले क्यास अकाउन्ट डेबिट गर्न मिल्दैन किनकि क्यास आएको छैन क्यास विथड्र फ्रम बैङ्क भन्नु र क्याश विथड्र फ्रम बैंक बैंकबाट पैसा झिक्यो क्याश अकाउन्ट डेबिट टु बैंक जर्नल यो र क्याश विथड्र फ्रम बैंक फर अफिस युज भन्नु कुरो उयो कहिले पनि झुकिँदैन क्याश विथड्र फ्रम बैंक भनेको त्यो अफिसकै त ट्रान्जेक्सन हो त्यो क्याश आयो बैंकबाट पैसा घट्यो क्यासलाई डेबिट गर्नु पर्यो बैंकलाई क्रेडिट गर्नु पर्यो अब क्याश विथड्र फ्रम बैंक फर अफिस युज भन्नु पनि कुरो उयो किनकि क्याश आयो बैंकबाट पैसा घट्यो अफिसकै हिसाब किताब हो क्याश अकाउन्ट डेबिट टु बैंक गर्नुपर्छ हामीले अब बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के हो क्यास विथड्र फ्रम बैंक फर प्राइभेट युज फर पर्सनल युज फर डोमेस्टिक युज हो यस्तो भन्यो भने चाहिँ अब हामीले क्यास अकाउन्ट डेबिट टु बैंक गर्न मिल्दैन ड्रइङ अकाउन्ट डेबिट टु हामीले बैंक गर्नुपर्छ बैंकबाट पैसा गर्छ ड्रइङ भनेको बिजनेसको ओनरले पैसा आफ्नो बिजनेसबाट झिकेको ड्रइङ गरेको त्यही भएर हामीले त्यस्तो बेलामा चाहिँ ड्रइङ अकाउन्ट डेबिट टु बैंक गर्नुपर्छ यो कुरा बुझ्नु पर्यो है त अब अहिले नाइरहेछन् अब क्वेसन सार्नुहोस् क्वेसन सार्ने कसरी भन्नु होला हेर्नुहोस् Being cash withdraw from bank for office use. यो 8000 चाहिँ नसार्ने बैंक सबै सार्ने क्वेसन सार्नुहोस् नाइरेसन कम्प्लिट भयो डी नम्बरको लास्ट डी नम्बरको क्वेसन हेरौँ है डी नम्बरको क्वेसनमा के भनिरहेको छ भने त्यहाँनिर डी नम्बरमा हाम्रो यहाँनिर रिसिभ क्यास फ्रम स्याम भनेको छ 6500 रिसिभ क्यास फ्रम स्याम 6500 छ अब हामीलाई त क्यास आयो क्यास आइसकेपछि क्यास अकाउन्टमा के गर्नु पर्यो डेबिट गर्नु पर्यो क्यास अकाउन्ट डेबिट कति पैसा आयो 6500 कोबाट आयो स्यामबाट आयो स्यामबाट आउनुपर्ने कति पैसा छ एकचोटि माथि पनि हेरौँ स्यामबाट आउनुपर्ने हामीलाई कति छ 9000 रुपियाँ छ तर यो क्वेसनमा स्यामबाट 6500 आएको डाटा छ भनेपछि स्यामबाट 6500 आयो अझै बाँकी रह्यो कति 2500 रुपियाँ 2500 बाँकी रह्यो त्यो डिस्काउन्ट होइन यहाँ सेटल्ड भन्ने ओडै छैन एन्ड सेटल्ड हिज अकाउन्ट भनेको छैन भन्नुको मतलब 6500 आज आयो अब 2500 अझै रिमेनिङ भयो 2500 भोलि पर्सि आउँछ त्यसको त्यतिखेर भोलि पर्सि जुन बेला डाटा दिन्छ त्यसको जन्म हामी त्यतिखेर गर्छौँ त्यही भएर अहिले चाहिँ हाम्रो के भयो 6500 मात्रै आयो सेटल्ड हिज अकाउन्ट भन्ने वर्ड छैन त्यही भएर त्यो बाँकी पैसा डिस्काउन्ट गर्न मिल्दैन हामीले अब अहिले हामीले जति पैसा आयो त्यसको मात्रै जनरल गर्नु पर्यो क्यास अकाउन्ट डेबिट टु स्याम अब स्यामलाई त घटाइदिनु पर्यो किनकि 9000 आउनु थियो यहाँ डेबिटमा रेकर्ड भएछ हेर डेटर्स 9000 आउँछ भनेर रेकर्ड भयो अब 6500 आइसकेपछि क्यास डेबिट गर्नु पर्यो अब 9000 त फेरि भोलि पर्सि आउँदैन अब हामीलाई 2500 मात्रै आउँछ अब यो 9000मा 6500 त स्यामलाई घटाइदिनु पर्यो अब डेटर्सबाट पैसा आउँछ भने डेटर्सलाई कहाँ लिएर जाने क्रेडिटमा लिएर जाने क्रेडिटरलाई पैसा तिरिन्छ भने क्रेडिटरलाई कहाँ लिएर जाने डेबिटमा लिएर जाने डेटर्स जहिले पनि डेबिटमा हुन्छ सामान उधार बेच्यो भने डेटर्सलाई डेबिट गर्नुपर्छ डेटर्स जहिले पनि डेबिटमा हुन्छ पैसा उठ्यो भने डेटर्सलाई कहाँ लिएर जाने क्रेडिटमा लिएर जाने त्यही भएर अब हामी क्रेडिटमा लिएर जाँदैछौँ स्यामलाई 6500 हामी क्यान्सल गर्छौँ अब क्रेडिटरमा ठ्याक्कै यसको उल्टो
उदाहरण में सामान क्यों क्रेडिटर कहाँ हो क्रेडिट साइट में हो क्रेडिटर पेमेंट गए क्रेडिटर कह लिया डेबिट में लियान पे कि कैंसिल तो करूपर्स हो योग कंसेप्ट बुझ् पर्च स्टूडेंट हाई अब इसको नाइटेशन लेख्ता रिसीव कैश फ्रम सैम ये लेख् ये अमाउंट में सा बींग बींग ल रिसिभ क्यास फ्रम स्याम भनेर लेख्नु पर्यो अमाउन्ट नसँग है यो हाम्रो जर्नल कम्प्लिट भयो अब अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँ स्याम अकाउन्ट बना स्यामको अकाउन्ट बना भनेर क्वेसनले भनेको छ अब हामी स्यामको अकाउन्ट कसरी बनाउने है त स्यामको अकाउन्ट बनाउन नि सिक्छौँ यहाँनिर मैले स्यामको अकाउन्ट बनाएँ है अब सकिन लाग्यो दुई मिनट है स्यामको अकाउन्ट यहीँबाट मैले सोध्न सम्झाएँ है मैले स्याम अकाउन्ट स्यामको अकाउन्ट हाम्रो के हुन्छ फर्मेट स्याम अकाउन्टको जस्तै अमाउंट डेट पार्टिकुलर मैं यहाँ जेएफ को कुरुम तानिन डेट डेट पार्टिकुलर अमाउंट डेट पार्टिकुलर अमाउंट यो क्रेडिट साइड यो डेबिट साइड है यहाँ सानो जेएफ को कुरुम पनि हुन्छ त्यो मैले तानिन फर्मेट काम नहरे विद्यार्थीहरुले तान्न मन लागे तान्न सक्नुहुन्छ अब सेम अकाउन्ट बनाउने कसरी अब हेरौँ है त सेम अकाउन्ट बनाउन सेम अकाउन्ट बनाउनको लागि अब हामीले यो जर्नलमा जर्नल बनिसकेपछि अकाउन्ट हाम्रो मजाले सजिलै भन्छ अब हाम्रो जर्नलमा चाहिँ स्याम कहाँ कहाँ छ हेर्नु पऱ्यो है त अब हामी स्याम खोज्दै जान्छौँ जर्नलमा जस्तै फर्स्ट जर्नलमा स्याम छैन क्यास प्रफिट एन्ड लस फर्निचर छैन सेकेन्ड जर्नलमा स्याम छ स्याम कहाँ छ डेबिटमा छ सेकेन्ड जर्नल भनेपछि स्याम डेबिटमा भएपछि यो 9000 हामीले कहाँ लगाएर राख्नु पऱ्यो डेबिट साइड में राख्नु पर्यो यो भन्दा उता त हाम्रो डेबिट हो यो भन्दा उता त हाम्रो क्रेडिट हो त्यही भएर स्याम 9000 हामीले डेबिटमा भेटेपछि 9000 डेबिटमा राख्नु पर्यो अब यो स्याम अकाउन्ट भित्र त स्याम भनेर त मेन्सन गर्न मिल्दैन जसको खाता हो उसको खातामा त्यहाँनिर आफ्नै नाम त मेन्सन गर्न मिल्दैन त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो एकैछिन है त क्लास हेलो हजुर सर म क्लास लिँदैछु सर अहिले ठ्याक्कै क्लासमा छु हजुर म जान्न सर आज ए ल सर ल ल ल ल हस् हस् ल अब हाम्रो यो डेबिटमा छ 9000 हामीले डेबिटमा 9000 हामीले के गर्यौँ पोस्ट गर्यौँ अब स्यामै भनेर लेख्न मिल्दैन अब हामीले यो बी नम्बरको गरे बी नम्बर भनेर रेकर्ड गरौँ अब टू अब हामीले ठ्याक्कै यसको क्रेडिट साइडमा हेरौँ त यसको फ्रेन्ड भनेको साथी भनेको सेल्स छ अब हामीले टू हामीले के लेख्नु पऱ्यो सेल्स अकाउन्ट भनेर लेख्नु पऱ्यो है यो फिनिस यो सक्यो स्याम अकाउन्टमा गयो अब यहाँनिर हेरौँ सेकेन्डमा सी नम्बरमा स्याम छैन भनेपछि यो जानी भएन यो ए नम्बरमा स्याम छैन यो पनि पोस्टिङ भन्न अकाउन्टमा बी नम्बरमा डेबिटमा स्याम छ डेबिट साइडमा स्याम गइसक्यो तर हामीले स्याम मेन्सन गर्न नमिलेर सेल्स भनेर लेख्यौँ सी नम्बरमा नि स्याम छैन यो पनि जाँदैन अकाउन्टमा डी नम्बरमा स्याम छ हेरौँ त डी नम्बरमा स्याम छ स्याम क्रेडिट साइडमा छ अब क्रेडिट साइडमा 6500 क्रेडिट साइडमा 6500 हामीले मेन्सन गर्नु पऱ्यो अब यहाँनिर हेरौँ त यसको फ्रेन्ड भनेको हाम्रो क्यास छ स्याम त हाम्रो स्यामको अकाउन्टमा स्याममै मेन्सन कहिले पनि गर्न मिल्दैन किन भन्ने कुरा यसको कन्सेप्ट त मैले बुझाइसकेँ त्यही भएर अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि क्यास भनेर लेख्नु पऱ्यो अब क्रेडिट साइडमा जति पनि डाटा लेख्छौँ बाई भनेर लेख्नु पऱ्यो बाई क्यास अकाउन्ट भनेर लेख्नु पऱ्यो 6500 अब यो डी नम्बरको गरेँ फिनिस्ड अब हाम्रो फिनिस्ड भयो है अब अर्को इम्पोर्टेन्ट कुरा स्यामबाट हामीलाई अझै 2500 आउनुपर्ने छ थाहा छ कि छैन अब यो कुरा चाहिँ अब यहाँ बराबर हुँदैन यहाँबाट पनि 2500 आउने ब्याङ्क छ भन्ने कुरा स्यामको अकाउन्टबाट पनि थाहा हुन्छ है त हामीलाई जस्तै अब यहाँ यो साइड र यो साइड टोटल गर्दा हेर्नुहोस् त अब यो साइडमा हाम्रो कति भयो यहाँनिर हाम्रो 9000 भयो अब यो साइडमा त 9000 पुग्दैन अब यो साइडको टोटललाई नै हामीले यो साइडमा ल्याउनु पर्यो यो साइडको टोटललाई नि हामीले यो साइडमा ल्याउनु पर्यो अब यहाँ नपुगेको पैसालाई लास्ट डेट लेखेर क्वेसनमा डेट छैन हामी ड्याक्स दियौँ क्वेसनमा डेट छ भने सबैको डेट मेन्सन गरेँ यहाँ लास्ट डेट लेख्नु पऱ्यो हामीले के जस्तै महिनाको लास्ट भनेको असोज महिनाको डाटा हो भने असोज 31 लेख्नुपर्छ यहाँनिर जस्तै जेठ महिनाको डाटा हो भने जेठ 30 अथवा 31 यसरी लेख्नुपर्छ हामीले डेट छैन अब बाई ब्यालेन्स ब्यालेन्स सिडी नपुगेको पैसा थपेको अब हामीले यहाँ कति थप्नुपर्छ 2500 ल 2500 यो 2500 भनेको हामीलाई भोलि पर्सि स्यामबाट आउँछ अब यो ब्यालेन्स सिडीलाई विद्यार्थी भाइ बहिनीहरूले ठ्याक्कै यहाँ डेबिट साइडमा ब्यालेन्स टु ब्यालेन्स बिडी भनेर अब यो 9000 तल कपी गरेर डबल लाइनले क्लोज गर्नुभयो भने झन् राम्रो होइन भने यतिकै छोड्दा नि हुन्छ नत्र यो क्लोज गरेको अब यसलाई ओपनिङ ब्यालेन्स भनेर यहाँनिर डेबिट साइडमा हामीले राख्न पनि सक्छौँ है त
यो हामीले जर्नलको कन्सेप्ट बुझ्यौँ, यसको हामीले अकाउन्ट पनि खोल्यौँ स्याम अकाउन्टको। एकचोटि राम्रोसँग हेरौँ त त्यहाँनिर।